ओके वास्तु टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। जगदम्ब वास्तु मेन वास्तु टिप्स। घरमा हामीले विभिन्न खालको रुमहरू बनाउँछौँ। कुन रुममा को मान्छे बुझ्दाखेरि राम्रो, के बुझ्दाखेरि नराम्रो भन्ने कुराको बारेमा एकदमै कन्फ्युजन छ। त्यसैले वास्तु टिप्सको बारेमा म तपाईँहरूलाई अलिकति केही थोरै इन्फर्मेसन्सहरू प्रोभाइड गर्छु। जस्तै कि घरमा एउटा कोठा हुन्छ, उत्तर पश्चिमतिरको कोठा। यदि तपाईँ घरमा छ कि छैन थाहा छैन, तर छ भने उत्तर पश्चिमतिरको रुम, यदि तपाईँले उत्तर पश्चिमतिरको रुममा सुत्नु भयो भने एकदमै त्यो घरमा बस्नै मन नलाग्ने, विदेश जानु मन लाग्ने, अथवा चाहिँ त्यो घरमा विवाह नभएको मान्छेलाई राख्ने हो भने विवाह चाँडो हुने, यो खालको कन्डिसन्सहरू हुन्छ। किनकि नर्थ वेस्टतिरको रुम भनेको कस्तो खालको रुम हो घरको भन्दा, यसलाई वायव्य कोण भन्छ, वायुको कोण भन्छ। त्यसैले यो कुनामा कुनै पनि मान्छे बस्छ भने त्यहाँबाट मुभ हुन्छ। स्पेसली घरमा चाहिँ गेस्ट रुम बनाउँदाखेरि, गेस्टहरूलाई राख्दाखेरि चाहिँ उत्तर पश्चिमको कोठामा राख्ने गरिन्छ। किनकि गेस्टहरू आएर लामो समयसम्म बसिराख्यो भने प्रब्लम हुन्छ, त्यही भएर गेस्टहरू आएर एक दुई दिनमै गइहाल्नु पर्यो। त्यसको कारणले गर्दाखेरि गेस्ट राख्नको लागि नर्थ वेस्टतिरको रुम हो। र कुनै पनि लेडिजहरूको घरमा विवाह भएको छैन, विवाह गराउन खोजिरहेका छौँ, विवाहमा प्रब्लम आइरहेको छ, विवाह भएको छैन भने वास्तुले यसको रेमेडी गर्न सक्छ। वायव्य कोणको कुठामा, जस्तै कि नर्थ वेस्टतिरको रुममा स्लिपिङ रुम बनाइदिने बित्तिकै विवाह हुने कुराहरू अगाडि बढ्छ। विदेशको लागि प्लान गरिरहेको छौँ, विदेशको कामै भइरहेको छैन, नर्थ वेस्टतिरको रुममा राख्ने बित्तिकै, सुत्ने बित्तिकै, जस्तै कि 2 महिना 3 महिना त्यो रुममा सुत्ने बित्तिकै त्यहाँ वायव्य कोणको रेडिएसन्सहरू शरीरमा आएको छ, वायुजन्य चिजहरू शरीरमा, पञ्चतत्त्वले बनेको छ हाम्रो शरीर, पृथ्वी, जल, अग्नि, वायु, तेज। र वायुको चिज शरीरमा बढी हुन्छ, वायुको चिज शरीरमा बढी भएपछि वायु जस्तै त्यसले मुभमेन्ट गराइदिन्छ, अर्को ठाउँमा पठाइदिन्छ, त्यहाँ राम्रोसँग धेरै समयसम्म बसोबास गर्न दिँदैन। त्यसैले यो कुरालाई मेन्टेन गर्नु जरुरी छ। यदि कुनै पनि मान्छेको घर उत्तर पश्चिम नै फर्केको छ र उत्तर पश्चिमतिर ओह्रालो छ घरको भने चाहिँ त्यो घरमा बस्ने मान्छेहरू चाहिँ घरमा नबसेर घर छोडेर अर्को ठाउँमा मुभ गर्ने अथवा विदेश मुभ गर्ने, त्यस्तो खालको ठाउँले मान्छेलाई विदेश पठाउने अथवा चाँडो घरबाट आउट गराउने काम गर्छ। अब यसमा चाहिँ गेस्ट राख्नु पर्यो अथवा विदेश कसैलाई चाँडो पठाउनु छ घरभित्रको मेम्बर्सलाई भने यो रुममा सुताउनु पर्यो, कसैको विवाह भइरहेको छैन विवाह चाँडै गरेर पठाउनु छ, अब केटा मान्छेकोमा फेरि लागु हुन्न, केटा मान्छेकोले त ल्याउने हो, केटी मान्छे जाने हो, त्यसैले केटी मान्छेको विवाह भएको छैन भने यो रुममा सुत्ने कोठा बनाइदिने बित्तिकै 3-5-6 मन्थ्सभित्रमा विवाह भइहाल्छ र घरदेखि टाढा मुभ गराउँछ यसले। ओके, यो कुरालाई फलो गर्दै गर्नु होला। यो थियो आजको लागि जगदम्बा सिमेन्ट वास्तु टिप्समा वास्तु टिप्स।